सेंस में हेर्नुस् के भनेको छ क्वेशन नंबर वन र क्वेशन नंबर टू छ क्वेशन नंबर वन में के छ इफ द स्पीड्स अफ लाइट इन एयर एंड ग्लास आर 3 × 10⁸ मीटर पर सेकेंड एंड 2 × 10⁸ मीटर पर सेकेंड छ रेस्पेक्टिवली भन्या छ देन क्याल्कुलेट द रिफ्रैक्टिव इंडेक्स रिफ्रैक्टिव इंडेक्स अफ ग्लास विथ रेस्पेक्ट टू एयर यो इंग्लिश मीडियम में भयो नेपाली मीडियम ले पढ्नु होला हावा र काँच में प्रकाश को वेग क्रमशः 3 × 10⁸ मीटर पर सेकेंड र 2 × 10⁸ मीटर पर सेकेंड हुन्छ भने काँच को रिफ्रैक्टिव इंडेक्स कति इंडेक्स हिसाब गर्नुहोस् भनेछ भनेको रिफ्रैक्टिव इंडेक्स कति हुन्छ भनेर भनेको छ क्वेश्चन नंबर वन में अब भनेपछि यो कहाँको हो त लाइट को चैप्टर पहिला के थियो लाइट साइंस में ग्रेड 10 में साइंस भन्ने त्यसमा थियो लाइट भनेको प्रकाश अहिले त्यही चैप्टर को नाम के भनिएको छ वेव तरंग भनिएको छ हैन साइंस एंड टेक्नोलॉजी में नया सिलेबस अनुसार यो वेव हो र त्यसैबाट यो मैथमेटिकल गणितीय समस्या छ केसँग रिलेटेड रिफ्रैक्टिव इंडेक्स सँग रिलेटेड प्रब्लम छ त्यसैगरी क्वेशन नंबर टू में पनि छ रिफ्रैक्टिव इंडेक्स सँग रिलेटेड नै छ पहिला यसलाई सल्व गर्छु त्यसपछि तपाईलाई क्वेशन नंबर टू पढ़् र यसलाई पनि सल्व गर्छु टप टू बट क्वेशन में हेर्नुहुन्छ भने केही पनि छैन एकदम सजिलो छ र रिफ्रैक्टिव इंडेक्स को अलरेडी मैले रिफ्रैक्टिव इंडेक्स के हो सानो सानो कुरोहरु पनि मैले रिफ्रैक्टिव इंडेक्स को छुट्टै भिडियो बनाएर अपलोड गरिदियासु त्यो हेर्नु होला ओके हैन भने पनि तपाईको रिफ्रैक्टिव इंडेक्स भनेको सिम्पल कुरो छ यहाँ रिफ्रैक्टिव इंडेक्स रिलेटेड टू के हुन्छ त यो स्पीड अफ लाइट सँग रिलेटेड हुन्छ र दुईटा पेयर अफ मीडियम चाहिन्छ भनेको दुईटा मीडियम हुनुपर्छ र सिम्पल भाषामा भन्ने भने रिफ्रैक्टिव इंडेक्स भनेको सी अपन भी पढ्या छ र अर्को रिफ्रैक्टिव इंडेक्स को साइन आई बाई साइन आर पढ्या छ हो भनेपछि त्यहाँ एंगल को कुरो गरेका छौं एंगल अफ इन्सिडेन्स र एंगल अफ रिफ्रैक्शन को कुरो गरे तर त्यो सँग रिलेटेड छैन यहाँ स्पीड सँग रिलेटेड छ र स्पीड सँग रिलेटेड फर्मुला यही हो यो के को साइन हो रिफ्रैक्टिव इंडेक्स को यो सी भनेको स्पीड अफ लाइट इन एयर और भ्याकुम लाइट को प्रकाश को वेग कहाँ त हावा में अथवा शून्य ठाउँ में सी र बी भनेको जुन मीडियम में हामी निकाल्न खोजिरा छ भनेको स्पीड अफ लाइट इन एनी मीडियम भनेको यो पनि स्पीड अफ लाइट यो पनि स्पीड अफ लाइट सी पनि स्पीड अफ लाइट हो बी पनि स्पीड अफ लाइट नै हो भनेको दुईटै प्रकाश को वेग हो एउटा शून्य ठाउँ में अर्को मीडियम में शून्य बनाऊ अथवा एयर एयर र शून्य ठाउँ में स्पीड अफ लाइट एउटै हुन्छ र 3 × 10⁸ मीटर पर सेकेंड हुन्छ त्यो भनेको छ र त्यही फर्मुला यही नै छ र यहाँ दुईटै दिएको छ भनेको मीडियम को काम भी भनेको ग्लास भयो मीडियम को काम गर्यो ग्लास ले र सी भनेको एयर ले भयो भ्यालु राखिदिनु छ क्याल्कुलेसन गर्दिनु छ भनेपछि यसमा गर्नुहुन्छ भने 3 × 10⁸ अनि भी भनेको 2 × 10⁸ गर्दिनुहुन्छ यो क्यान्सल भएर जान्छ 3/2 भनेको 1.5 म्यू को भ्यालु रिफ्रैक्टिव इंडेक्स को भ्यालु 1.5 हुन्छ सिम्पल में एन्सर आइसक्यो समस्या छैन र रिफ्रैक्टिव इंडेक्स को कुनै युनिट हुँदैन यो युनिट लेस हुन्छ भनेको यसको एकाई केही लेख्नु पर्दैन ठीक छ भनेको यो केजी मीटर पर सेकेंड यताउति केही पनि लेख्नु भने सिधै के भयो म्यू इक्वल टू 1.5 यति गर्दियो भने भयो तर एग्जाम में हामीले यदि तपाईलाई यो क्वेशन अब्जेक्टिव में दिएको छ एमसीक्यू में दिएको छ हैन भने त्यहाँ मल्टिपल चोइस क्वेशन में दिएको छ भने ठ्याक्क तपाईले आधी मिनट पनि लाग्दैन यसलाई तपाईले निकालिहाल्नु हुन्छ तर जब तपाईले यो न्यूमेरिकल प्रब्लम में दिन्छ मानुस 2 मार्क्स में दियो अथवा 4 मार्क्स में दियो भने त्यतिखेर तपाईले टप टू बटम सल्व गर्नुपर्ने हुन्छ र कसरी सल्व गरिन्छ त्यो पहिला हेर है त यो त अब्जेक्टिव को लागि हामी फ्याट निकालिहाल्छ ल अब टप टू बटम सल्व गर्दाखेरि कसरी गर्ने पहिला के लेख्नु पर्यो सोलुसन लेख्नु पर्यो ठीक छ यहाँ गिवन इंग्लिश मीडियम को लिए के लेख्नु होला गिवन अनि यहाँ के त प्रश्नमा दिइए अनुसार सबैमा मैले यो सिकाइसकेको छु है त ल अकॉर्डिंग टू क्वेशन लेखे पनि हुन्छ यहाँ अब के दिएको छ त्यो लेखौ स्पीड अफ लाइट स्पीड अफ लाइट इन एयर एयर छ हैन एयर भनेको सी कति भइदियो त 3 × 10⁸ मीटर पर सेकेंड भनेको नेपाली मीडियम ले के लेख्नु होला नि
हावामा प्रकाश को वेग वेग लेख्नु होला अनि यो सी इक्वल टु यो लेखिदिनु होला कुरो यो त इंग्लिश मीडियम नेपाली मीडियम जे भए पनि त्यति नोटेसन र भ्यालु त लेख्नै पर्छ ल त्यसैगरी स्पीड अफ लाइट इन के बनेको छ बा ग्लास छ इन ग्लास भनेको यो भी कति भन्ने त छ दिएकै छ भन्नु पर्ने कुरै छैन 10 को पावर 8 मीटर पर सेकेन्ड छ यो पनि सक्यो त्यसैगरी अब यसको नेपालीमा के हुन्छ काँचमा काँचमा प्रकाशको वेग ठीक छ ल यो त यही पार्ट लेख्नु पर्यो त्यसपछि अब के निकाल्नु पर्छ रिफ्रेक्टिभ इन्डेक्स अफ ग्लास निकाल्नु पर्यो यो त दिए कुरा भयो अब निकाल्नु पर्ने कुरा लेखेलौ रिफ्रेक्टिभ इन्डेक्स अफ ग्लास ग्लास विथ रेस्पेक्ट टु सर्ट फर्ममा लेख्दैछु विथ रेस्पेक्ट डब्लु डट आरटिओ रेस्पेक्ट टु अथवा पुरै तपाईँले लेख्नु विथ रेस्पेक्ट टु भनेर लेखिदिनुहोस् विथ रेस्पेक्ट टु एयर भनेको यहाँ के लेख्नु पर्यो यो 10 क्लासको लागि यो नोटेसन यहाँ म्यू यो यु लेखेर अर्को खुट्टा तान्दिनुहोस् यो म्यू हो र यो तपाईँलाई थाहा छ यो नोटेसन यु लेख्ने अनि अर्को खुट्टा ठुलो तान्दिने म्यू भन्छ रिफ्रेक्टिभ इन्डेक्सको नोटेसन यो कति त वाट भनेर लेखिदिनु पऱ्यो ठिक छ अब यहाँ के लेख्नु पऱ्यो भने काँचको रिफ्रेक्टिभ इन्डेक्स काँचको रिफ्रेक्टिभ इन्डेक्स म्युजिकल टु वाट भयो यहाँसम्म भइसक्यो गिभन भयो त्यसपछि अब के चाहियो त फर्मुला लेखेर यसलाई के गरिदिनु पऱ्यो त भ्यालु राखिदिनु पऱ्यो ल फर्मुला लेखिहालौँ ल अब एकाउडिङ टु फर्मुला इङ्ग्लिसवालाले लेख्नुहोस् सूत्र अनुसार नेपालीवालाले लेख्नुहोस् ल ठिक छ अब फर्मुला के छ त रिफ्रेक्टिभ इन्डेक्स म्यु इज इक्वल टु होइन यो लेखिदिनु होला एउटा स्पिड अफ लाइट इन एयर और भ्याकुम VACCUM एयर हावा अथवा भ्याकुम पनि लेखिदिनु होला स्पिड अफ लाइट इन एयर और भ्याकुम अथवा एयर लेखे पनि हुन्छ मात्रै र स्पिड अफ लाइट इन एनी मिडियम भनेर एउटा यो मेन फर्मुला इन एनी मिडियम इन एनी मिडियम ल सुन्नुहोस् यहाँ यो भयो ठिक छ यो मेन फर्मुला यो रिफ्रेक्टिभ इन्डेक्स त्यही लेख्नु होला नेपाली मिडियमले स्पिड अफ लाइट इन एयरलाई हावामा प्रकाशको वेग अनि यहाँ सी लेखिदिनु होला सी अनि स्पिड अफ लाइट इन एनी मिडियम भनेर यहाँ भी लेखिदिनु होला यही फर्मुला म्यू इज इक्वल टु सी अपन भी स्पिड अफ लाइट इन एनी मिडियम यो एउटा लेखिदिनु होला यो सबैको लागि हो तर यदि अब यहाँ गर्ने हो भने त्यो अनुसार के भयो त फेरि अब यो अनुसार के भइदियो त यो क्वेसन्सको लागि के भइदियो रिफ्रेक्टिभ इन्डेक्स म्यू कसको त अथवा काँचको रिफ्रेक्टिभ इन्डेक्स म्यू इज इक्वल टु स्पिड अफ लाइट इन एयर एस डिवाइड बाई स्पिड अफ लाइट इन ग्लास ठिक छ इन ग्लास भन्दा लेख्नुपर्ने हुन्छ भन्दाखेरि
यो दुईटा यो फर्मुला त्यसपछि ग्लास वाला फर्मुला दुईचोटी लेखेर भ्यालु राख्दा भयो हैन त्यसरी गर्दा हुन्छ हैन तपाईलाई झ्याउ लाग्छ यो लेन्दी हुन जान्छ भने तपाईले सिधै यसरी लेख्दा पनि हुन्छ रिफ्लेक्टिभ इन्डेक्स म्यू भनेको यो त एयर भयो एयर दिएकै छ एयर भयो अर्को यहाँ के लेख्दिनु होला नि स्पीड अफ लाइट इन ग्लास इन ग्लास ग्लास भने काँचमा यो यो भी भयो यही लेख दिदा पनि भयो ठीक छ भनेको दुई चोटी फर्मुला लेख्नु पर्यो लेख्दा खेरि यदि तपाईलाई झ्याउ लाग्दिन भने दुई चोटी फर्मुला लेख्नुस् एउटा नर्मल जनरल फर्मुला सबैको लागि अनि त्यसपछि त्यो अनुसारको यसको फर्मुला यो भयो यहाँ ग्लास छ हुन सक्छ भोलि वाटर आउन सक्छ हुन सक्छ डायमन्ड हुन सक्छ त्यही भएर यो जनरल फर्मुला त हैन यो फर्मुला कसको लागि यो प्रब्लमको लागि यो फर्मुला हो त्यही भएर सिधै एउटै यही फर्मुला लेखेर गर्दा पनि केही समस्या छैन हैन भने एउटा जनरल फर्मुला लेख्नुस् त्यसपछि यो फर्मुला लेख्दा लेखदिएर गर्दा भयो भनेको यहाँ सिम्पल अब तपाईलाई के भइदियो त यहाँ अब भ्यालु राखिदिनुस् भनेपछि अर म्यु इज इक्वल टु कति भइदियो त स्पीड अफ लाइट इन एयर सी छ स्पीड अफ लाइट इन ग्लास नेपाली मिडियम लेख्नु होला स्पीड अफ लाइट इन के रे हावामा प्रकाशको वेग डिवाइड बाई काँचमा प्रकाशको वेग भनेर यो लेख्दिनु होला अब सीको भ्यालु राखिदिनुहोस् सीको भ्यालु कति छ 3 × 10^8 ग्लासवाला भीको भ्यालु कति छ 2 × 10^8 यहाँ यति भयो अब यो कति आउँछ त 1.5 therefore mu is equal to 1.5 यहाँ केही पनि युनिट हुँदैन 1.5 भयो hence refractive index of glass with respect to air is 1.5 answer भनेर लेख्दिनु होला के लेख्दिनु होला hence ल लेखिहाल्नुस् त म बोल्दिदैछु hence refractive index of glass with respect to air is 1.5 भनेर लेख्दिनुहोस् युनिट नलेख्नु होला किनभने यो युनिट हुँदैन नेपाली मिडियमले के लेख्नुहोस् तसर्थ काँचको रिफ्रेक्टिभ इन्डेक्स ब्रैकेटमा म्यू इज इक्वल टु 1.5 अनि एन्सर लेख्दिनुहोस् भयो यति भयो त काम सक एकदम सिम्पल छ केही पनि छैन अब यहाँ मात्र अलिकति कन्फ्युजन तपाईलाई दुईटा फर्मुला लेख्ने कि एउटै फर्मुला तपाईलाई लाग्छ एउटै फर्मुला लेख्दिदा केही छैन प्रब्लम अनुसारको फर्मुला लेखिदिनुस् काम सक्यो जनरल फर्मुला नलेखे पनि हुन्छ ओके ल यति गर्दाखेरि तपाईलाई यो कम्प्लिट भयो र यदि अब्जेक्टिभमा आयो भने अघि भनेको थिएँ ठ्याक्क यो केही पनि लेख्नु पर्दैन सिधै क्याल्कुलेसन गरिहाल्ने रफमा क्याल्कुलेसन गर्ने अनि फ्याट्ट एन्सर लगाइदिने ए हो कि बी हो कि सी हो कि डी एन्सर हो त्यसरी गर्दा भयो ओके ल अब सेकेन्ड नम्बर क्वेसन पढौँ है त के भनेको छ द रिफ्रेक्टिभ इन्डेक्स अफ अ डायमन्ड इज 2.42 फुल स्टप छ इफ द स्पिड अफ लाइट इन एयर इज 3 × 10^8 मिटर पर सेकेन्ड कमा छ क्याल्कुलेट द स्पिड अफ लाइट इन अ डायमन्ड ठिक नेपाली मिडियमले हिराको रिफ्रेक्टिभ इन्डेक्स 2.42 छ 42 हुन्छ पूर्ण विराम छ हावामा प्रकाशको वेग 3 × 10^8 मिटर पर सेकेन्ड हुन्छ भने हिरामा हुने प्रकाशको वेग हिसाब गर्नुहोस् यो मिटर पर सेकेन्ड यहाँ कमा होइन पूर्ण विराम छ के अरे फुल स्टप छ ल ओके अब यस्तो क्वेसन तपाईँलाई मल्टिपल चोइसमा आइदियो भने फ्याट्ट 30-40 सेकेन्डमा गर्नुपर्ने हुन्छ अब गर्दाखेरि यहाँ कति आउँछ हेर्नुहोस् त यसलाई फ्याट्टै गर्नुहुन्छ भने के दियो त रिफ्रेक्टिभ इन्डेक्स दियो जे दियो त्यो लेखिहाल्नुहोस् म्यु कति दियो त 2.42 दियो ठिक छ अनि स्पिड अफ लाइट इन एयर हावा अथवा शून्य भन्ने भनेको भ्याकुम एयर अर भ्याकुम भन्यो भने फ्याट्ट तपाईँले सी हो भनेर बुझ्नु पऱ्यो कति छ त यहाँ 3 × 10^8 मिटर पर सेकेन्ड ठिक अनि त्यसपछि के दिएको छ अब डायमन्डमा होइन हिरामा हुने प्रकाशको वेग हिसाब गर्नुहोस् भनेको स्पिड अफ लाइट इन डायमन्ड भनेको भी निकाल्नु छ
बी इजिकल टू आर तो फर्मुला हमी संग म्यू इजिकल टू सी अपन बी कर ठीक अब सी अपन बी कर सी को वैल्यू कति 3 × 10 को पावर 8 भैदियो ठीक अनि यहाँ भैल्यू यहाँ लिख दी मैं अलग मत लिख दी म्यू इजिकल टू कति सी अपन बी तो म्यू को वैल्यू तो 2.42 सी कति 3 × 10 को पावर 8 अनि भी अब यहाँ गर्नु कति भइदियो भी इज इक्वल टू 3 × 10 को पावर 8 डिवाइड 2.42 यसलाई 3 डिवाइड 2.42 गर्नुस् भने लगभग 1.24 आउँछ इंटू 10 को पावर 8 तो छदैछ मीटर पर सेकेंड 1.24 इंटू 10 को पावर 8 मीटर पर सेकेंड किनभने स्पीड हो यूनिट के भइदियो मीटर पर सेकेंड काम खत्म भनेको 1.24 × 10⁸ मीटर पर सेकेंड यो तपाईलाई 30 देखि 40 सेकेंडमै एन्सर आइदिन्छ एमसीक्यू को लागि भनेको मल्टिपल चोइस क्वेशनमा दियो भने यति निकाल दिनुभयो काम भयो अनि टिक लाइदिनु हुन्छ कुन भयो यो रफमा गर्नुहुन्छ तर यदि क्वेशन तपाईलाई न्यूमेरिकल प्रब्लम दियो मैथमेटिकल 2 मार्क्समा दियो अथवा 4 मार्क्समा दियो भने त्यहाँ त लेखेर टप टु बटम लेख्नु पर्ने हुन्छ अब गिवन के छ दिएको के छ त्यसपछि निकाल्नु पर्ने कुरा त्यसपछि फर्मुला त्यसपछि भ्यालु राख्नु पर्ने हुन्छ ठीक छ ल अब त्यो टप टु बटम पनि मैले गर्दिरा छु हेर्नुस् ल के छ त यहाँ हेरियालम त गिवन मा सोलुसन लेख्नु हुन्छ यसको 2 नम्बर को सोलुसन ठीक ल 1 नम्बर को त भइसक्यो अब आतिनु पर्दैन है एकदम यो सजिलो छ नत्र पनि टेन्सन लिएर पढ्ने नै हैन एकदम इजी दिमाग लगाउनुस् एउटै फर्मुला छ रिफ्रेक्टिव 10 क्लासमा यति भन्दा सजिलो के चाहियो त एउटै फर्मुला छ सी अपन भी सी माथि छ भी तल छ अनि म्यू को फर्मुला बन्यो मजाले गर्न सक्नुहुन्छ केही पनि समस्या छैन मजाले घुमाउन सक्नुहुन्छ यदि स्पीड को कुरा आयो भने अब एंगल मा आयो भने साइन ए अपन साइन आर राख्नु पर्ने हुन्छ ठीकै छ त्यो पनि गरौला पहिला गिवन लेख गिवन भनेको प्रश्नमा दिए अनुसार के भइदियो त रिफ्रेक्टिव इन्डेक्स अफ डायमन्ड रिफ्रेक्टिव इन्डेक्स अफ डायमन्ड म्यू कति छ 2.42 छ के भनेको छ हीरा को रिफ्रेक्टिव इन्डेक्स नेपाली वालाले नेपाली लेख्छ हीरा को रिफ्रेक्टिव इन्डेक्स ल फटाफट सारी हाल्नुस् तपाई भयो त्यसपछि के छ स्पीड अफ लाइट इन एयर स्पीड अफ लाइट इन एयर सी इज इक्वल टू 3 × 10 को पावर 8 मीटर पर सेकेंड हावामा प्रकाश को वेग हावामा प्रकाश को वेग ठीक छ हावामा प्रकाश को वेग सी यो त नोटेशन त्यही नै हुन्छ त्यसैगरी स्पीड अफ लाइट इन डायमन्ड निकाल्नु छ स्पीड अफ लाइट इन डायमन्ड बी इज इक्वल टु व्हाट भने के निकाल्नु छ हावा के रे हीरा मा हुने प्रकाश को वेग हीरा मा प्रकाश को वेग इज इक्वल टू व्हाट भयो ठीक छ अब हामीले के लेख दिनु पर्यो सूत्र अनुसार अकॉर्डिंग टू फर्मुला लेखियाल अकॉर्डिंग टू फर्मुला अथवा यहाँ नेपालीमा सूत्र अनुसार
के हीरा में रिफ्रैक्टिव हीरा को रिफ्रैक्टिव इंडेक्स है ना? रिफ्रैक्टिव इंडेक्स ऑफ डायमंड देखो हीरा को रिफ्रैक्टिव इंडेक्स म्यू इज इक्वल टू यहाँ लेख दिन्छु के त एउटा फर्मुलाबाट काम चलाइदिन्छु दुईचोटी फर्मुला लेख्नु पर्ने एउटा जनरल र एउटा यो क्वेशनको लागि फर्मुला दुईटा किन लेख्ने एउटै फर्मुलाबाट काम चलाइदिउँ ल रिफ्रैक्टिव इंडेक्स अफ डायमंड म्यू हीरा को रिफ्रैक्टिव इंडेक्स बराबर कति हुन्छ त स्पीड अफ लाइट इन एयर सी हावामा प्रकाश को वेग डिवाइड स्पीड ऑफ लाइट इन डायमंड भनेको हीरामा प्रकाश को वेग यो बी भयो ठीक छ तपाईले फर्मुला लेख्दा गिवन लेख्दा जो इंग्लिश मीडियम में हुनुहुन्छ त्यो इंग्लिश मात्र लेख्नु होला जो नेपाली में हुनुहुन्छ नेपाली मात्र लेख्नु होला मैले दुई दुई लेखिराछु इंग्लिश र नेपाली दुईटै लेखिराछु किनभने इंग्लिश कोही इंग्लिश को इंग्लिश मीडियम को स्टुडेन्ट हुनुहुन्छ कोही नेपाली मीडियम को स्टुडेन्टहरु हुनुहुन्छ भने तपाई दुईटैलाई काम लागोस् भनेर मैले दुई दुई नत्र भने दुबै हो दुबै एउटै स्टुडेन्ट इंग्लिश मीडियम कोले नेपाली किन लेख्नु पर्यो नेपाली मीडियम कोले इंग्लिश किन लेख्नु पर्यो त्यही भएर आ आफ्नो लेख्नु होला तपाई ल भनेपछि अब भ्यालु राखदिउँ फर्मुला के भइदियो त दैट इज यहाँ के भइदियो म्यू इज इक्वल टू सी अपन बी भयो त भ्यालु राखदिउँ म्यू को भ्यालु कति छ 2.42 छ अनि सी को भ्यालु कति 3×10⁸ अनि भी निकाल्नु पर्ने त अब के आइदियो त भी इज इक्वल टू 3×10⁸ डिवाइड 2.42 गर्दिनुस् अनि थिच्दिनुस् त कति हुन्छ 1.24 नियर अबाउट आउँछ 1.24×10⁸ त रहिरह्यो अनि युनिट के भइदियो त मिटर पर सेकेन्ड ल अब एक लाइन तल लेखिदिनुस् स्पीड अफ लाइट इन डायमंड इज इक्वल टू इज भनेर लेख्दे इज इक्वल टू नलेखे पनि हुन्छ इज 1.24×10⁸ मीटर पर सेकेंड नेपालीले के लेख्नुस् तसर्थ हीरामा प्रकाशको वेग इज हीरामा प्रकाशको वेग 1.24×10⁸ मीटर पर सेकेंड यही कुरो ठीक छ नेपालीले नेपाली इंग्लिशले यो त भ्यालु त इंग्लिश र नेपाली दुईटैको लागि यही नै हुन्छ ओके 1.24×10⁸ मीटर पर सेकेंड त्यही सबभन्दा तपाईलाई के हुनुपर्छ ध्यान दिनुपर्ने कुरो के हो स्पीडसँग रिलेटेड छ वेगसँग रिलेटेड छ यो भइसक्यो कम्प्लिट भइसक्यो यो है दुईटै प्रब्लम हामी कम्प्लिट गरिसक्यौँ मैले यसमा तपाईँलाई ध्यान दिनुपर्ने कुरो के छ स्पीड दिएको छ रिफ्रेक्टिभ इन्डेक्सको कुरो गरिरहेछ भने एउटै फर्मुला छ म्यू इज इक्वल टू सी अपन भी अब योसँग रिलेटेड नै हामीले गर्छौँ त यो रिफ्रेक्टिभ इन्डेक्स हो यसको कुनै पनि युनिट हुँदैन यो कहाँ त लाइटको स्पिड हो केमा त शून्य ठाउँमा भ्याकुममा अथवा हावामा एयरमा ठिक यो जुन मिडियममा हामी कुरा गर्दैछौँ कहिले भइरहेछ नि त कहिले ग्लास भयो कहिले डायमन्ड हुन्छ कहिले वाटर हुन्छ त त्यो मिडियमको अब यो यसको युनिट मिटर पर सेकेन्ड हुन्छ यो हुनुपर्छ अनि यसको
स्पीड हो यो पनि मीटर पर सेकेंड ही हुन्छ र यो युनिटलेस हुन्छ किनभने मीटर पर सेकेंड काटियो युनिट मा ध्यान दिने हो यो फर्मुला राख्ने हो अब कहिले यो सोधिन्छ कहिले यो सोध्यो हैन कहिले यो दुईटै दिएर यो सोधिन्छ हैन यो यही कुरो छ सीभी र म्यू मध्ये दुईटा दिएर एउटा सोध्न सक्छ त हामीलाई जे सोध्यो त्यही हामीले निकाल्नु पर्ने कुरो छ त्यति भयो भने यो काम भइहाल्छ एकदम सजिलो छ एकदम यो एकदम सजिलो छ गाह्रो केही पनि छैन ओके ल अब यो सँग रिलेटेड पनि कुनै दिन मैले यहाँ म्यू इज इक्वल टु sin i upon sin r एउटा प्रब्लम मैथमेटिकल प्रब्लम यो सँग रिलेटेड पनि गराइदिन्छु ठीक छ स्नेल्स ल भनेर हामी यो ल अफ रिफ्रेक्शन मा हामी पढेका छौ म्यू इज इक्वल टु sin i upon sin r ठीक छ ल यति भयो आजको लागि यति नै राखौ हस थ्यांक यू